Hi, hello and namaste. A big welcome to our channel. आज हामी चाहिँ च्याप्टर 4 जुन कि टपिकको नाम रहेको छ च्याप्टर 4 को नाम रहेको छ इन्डक्सन एन्ड रिकर्सन भन्ने यो चाहिँ डिस्क्रिट स्ट्रक्चरको भिडियो रहेको छ र आज हामी च्याप्टर 4 को स्टार्ट गर्दैछौँ। आजको भिडियोमा हामी म्याथमेटिकल इन्डक्सन जुन कि पार्ट फर्स्ट रहेको छ र यो पार्ट फर्स्टमा आजको हामी दुईटा इक्जाम्पल कभर गर्नेछौँ र त्यस्तै गरी म्याथमेटिकल इन्डक्सनमा दुईटा रहेको छ स्ट्रङ म्याथमेटिकल इन्डक्सन र विक म्याथमेटिकल इन्डक्सन भन्ने दुईटा रहेको छ एउटा विक र स्ट्रङ। आजको टपिकमा हामी चाहिँ विकको कुरा गर्छौँ र त्यस्तै गरी पार्ट 1 में तपाईहरुको आजको दुईटा इक्जाम्पल पनि सिकाइदिन्छु यस्तै खालको र नेक्स्ट भिडियो म तपाईलाई 75 मा पार्ट 2 को भिडियोमा 75 को र पार्ट 3 को भिडियोमा 76 को सोलुसन गरिदिनेछु र पार्ट 4 मा म तपाईहरुलाई स्ट्रङ म्याथमेटिकल इन्डक्सन को बारेमा पढाउने छु। सो बेसिकली यो च्याप्टर 4 चाहिँ तपाईहरुको चारवटा भिडियोमा कभर गरिदिनेछु। आजको भिडियो लामो पनि हुन सक्छ तर 75, 76 र पार्ट सेकेन्ड, थर्ड र फोर्थ चाहिँ तपाईहरुको छोटो छोटो भिडियो हुनेछ है त। सो विदाउट एनी डिले आजको भिडियो स्टार्ट गरौँ। सुरुमा हामीले चाहिँ विक म्याथमेटिकल इन्डक्सनको कुरा गरौँ है त। यो मैले तपाईहरुको चारवटा केही कुराहरू लेखेको छु। यो चाहिँ यसरी गर्नुपर्ने हुन्छ। तपाईहरुको इक्जाम्पलको इम्प्लिमेन्ट गर्दा म तपाईलाई एकछिनमा सिकाइदिन्छु, चिन्ता गर्नु पर्दैन। र सुरुमा तपाईहरुको चाहिँ क्वेशनमा तपाईहरुको जे गिभन दिएको छ त्योलाई हामी पिएन लेट गर्नुपर्ने हुन्छ। त्यसपछि हामी 1 n को भ्यालु 1 र 2 गरेर राखेर हामी ट्रु छ कि छैन चेक गर्छौँ। त्यस्तै गरी पिएन इज ट्रु फर हामीले चाहिँ n को भ्यालु 1 र n को भ्यालु 2 राख्दाखेरि ट्रु हुनै पर्छ है त। त्यस्तै गरी यो n को हामीले सुरुमा n सपोज गर्यौं, त्यसपछि हामी थर्डमा चाहिँ n को ठाउँमा हामी k सपोज गर्छौं र त्यसपछि लास्टमा चाहिँ हामी n को ठाउँमा k+1 हालेर सपोज गरेर अनि हामी फलो गर्छौं। यो भयो तपाईहरुको। यो आई होप तपाईले यो बुझिसक्नु भएन होला, भएन भने चिन्ता गर्नु पर्दैन, म तपाईलाई एक्जाम्पलको रूपमा सिकाइदिन्छु है त। सो एउटा एक्जाम्पल लियौं न त। यो चाहिँ तपाईहरुको क्वेशन भयो, यो चाहिँ तपाईहरुको क्वेशन भयो। अब हेरौँ त सुरुमा तपाईहरुको के भनेको छ पिएन सपोज गरे, सपोज दैट पिएन बी द स्टेटमेन्ट भन्नुको अर्थ यो सबै छ नि, यो सबै पिएन सपोज गरे। हामीले पिएन सपोज गर्यौं, गरिसकेपछि यो हामीले यो पिएन सपोज गरिसक्यौं हो। अब गरिसकेपछि हेर्नुस् त, अब यो छ नि जति हो यसलाई हेर्नुस् त। यसलाई यो भनेको तपाईहरुको यो लास्ट टर्म हो। सेकेन्ड लास्ट टर्म भनेको चाहिँ n-1 हुन्छ। n-1 चाहिँ सेकेन्ड लास्ट टर्म भनेको n हुन्छ हो। तपाईलाई अलरेडी थाहा होला। यो चाहिँ सपोज गरिसक्यौं। अब बेसिक स्टेपमा हामी के गर्छौं भन्दाखेरि हेर्नु त p को भ्यालु भन्नुको अर्थ n को भ्यालु 1 र n को भ्यालु 2 राखेर सपोज गर्छौं। भन्नुको अर्थ n को भ्यालु 1 र 2 राखेर ट्रु छ कि छैन चेक गर्छौं है त। अब कसरी ट्रु छ कि छैन पत्ता लगाउने त अब हेरौँ न त। ल n को भ्यालु 1 राख्दाखेरि यो चाहिँ फर्स्ट टर्म हो कि हैन? यहाँ ध्यान दिएर हेर्नु है। n को भ्यालु 1 p को ठाउँमा हामीले यो n को छ कि छैन हो। अब यता हेर्छौं, n को ठाउँमा हामीले 1 राख्छौं भयो। अब गर्दाखेरि यो n भनेको चाहिँ हाम्रो फर्स्ट टर्म भयो। यो र यो 1 र यताको गरेको n को ठाउँमा 1 राख्दाखेरि सोलुसन भयो। अब p को ठाउँमा 2 राख्दाखेरि 2 भनेको यो चाहिँ दुईटा भयो हो। त्यस्तै गरी 3 राख्दाखेरि यो तीनटा टर्म भयो। 1 राख्दाखेरि फर्स्ट टर्म मात्र भयो, 2 राख्दाखेरि यो दुईटा टर्म भयो, 3 राख्दाखेरि 1 2 3टा टर्म भयो हो। त्यस्तै गरी अब आई होप तपाईले बुझिसक्नु होला। फेरि पनि म बुझाइदिन्छु, चिन्ता गर्नु पर्दैन। जस्तो कि p को ठाउँमा 1 राख्दाखेरि यो 1 मात्र भयो, यो 1 मात्र भयो हो। अब यता चाहिँ n को ठाउँमा तपाईले 1 राख्न सक्नुहुन्छ। यो बराबर यो आयो कि आएन हेर्नुस् त। आयो नि है, आएपछि भयो। त्यस्तै गरी अब n को ठाउँमा 2 राख्छौं। 2 भनेको तपाईहरुको दुईटा टर्म भयो हो। 1 + 2 गर्दाखेरि 3 भयो हो कि हैन? अब हेर्नुस् यता हो यो सोलुसन गर्नु भए तपाईहरुको 3 आयो हो। कसरी हामी n को भ्यालु 2 राख्दाखेरि भनेको यो र यो एड गरेर 3 आयो। अब यहाँ चाहिँ n को ठाउँमा हामी कति राख्छौं 2 राख्छौं। 2 राख्दाखेरि क्याल्कुलेसन गर्नुहुन्छ भने 3 आयो
हो यो दुईटा इक्वल भयो इक्वल भएपछि तपाईँहरूको के भयो ट्रु भयो अब ट्रु भएपछि अब थर्डमा के भनेको छु भन्दाखेरि यनको ठाउँमा अब हामी के सपोज गर्छौँ हो यनको ठाउँमा अब के सपोज गर्छौँ सो के भयो त ल्याङ्ग्वेज त लेख्नै पर्यो भयो P1 and P2 are true अब एज्युम द्याट PK इज ट्रु भन्नुको अर्थ यहाँ यनको यहाँ हेर्नुहोस् त P1 राख्दाखेरि तपाईँहरूको ट्रु भयो रे P1 राख्दाखेरि ट्रु भयो अब यनको ठाउँमा PK नि ट्रु हुनुपर्छ सपोज गऱ्यौँ हो एज्युम गऱ्यौँ क्या यहाँ हेर्नु न भेरिएबल मात्र फरक त हो नि अरू काम त उस्तै त हो नि हो अब यो एज्युम गऱ्यौँ एज्युम गरेपछि अब हेर्नुहोस् इन्डक्टिभ हाइपोथेसिसले स्टेप 2 मा के भन्छ भन्दाखेरि यो चाहिँ तपाईँहरूको अलरेडी भयो केही पनि चेन्ज गरेको छैन है हेर्नु त मैले के पनि चेन्ज गरेको छैन बस मैले यनको ठाउँमा के मात्र चेन्ज गरेको छु के भन्दाखेरि यनको भेरिएबल छ नि यो तपाईँहरूको यन भेरिएबलको ठाउँमा मैले के सपोज गरेको छु हो यही हेर्नुहोस् न यही हेर्नुहोस् यही कहाँबाट के आयो भनेर नसम्झु कहाँबाट के आयो भनेर सम्झिनुहोस् है त मैले यो सपोज गरिसकेपछि अब यनको ठाउँमा के लेख्छौँ हो अरू त जस्ताको तस्तो यो हो मात्र फरक यनको ठाउँमा हामी केले सब्स्टिट्युट गरेको हो यो स्टेप 2 को भयो अब स्टेप 3 मा के गर्छौँ भन्दाखेरि यही हेर्नुहोस् त स्टेप यो चाहिँ सुरुमा हामीले स्टेटमेन्टलाई यन सपोज गऱ्यौँ त्यसपछि 1 र 2 राखेर चेक गऱ्यौँ ट्रु हो कि होइन यो चेक गरेपछि यनको ठाउँमा हामीले के सपोज गरेर ट्रु भयो भनेर हाम्रो यदि यनको P1 ट्रु भएपछि P के नै ट्रु हुनु पर्यो होइन त भनेको यनको ठाउँमा के सब्स्टिट्युट गरेको त नि अब लास्टमा जुन कि स्टेप 3 मा के गर्छौँ भन्दाखेरि यनको ठाउँमा K+1 राख्छौँ है त भन्नुको अर्थ तपाईँहरूको यही हेर्नुहोस् हो यो यसमा हेर्नुहोस् त यसमा हेर्नुहोस् यसमा हेर्दाखेरि अब यो हेर्नुहोस् त यनको ठाउँमा के राख्छौँ त भन्दाखेरि K+1 यनको ठाउँमा K+1 हो अब हेर्नुहोस् यो भयो स्टेप 3 मा के गर्छौँ इन्डक्टिभ स्टेप भयो यनको ठाउँमा हामी K+1 राख्छौँ हो अब हेर्नुहोस् के कहाँ गयो त भन्दाखेरि हो यो हेर्नु त अरू यताको जस्ताको तस्तो यनको ठाउँमा K+1 -1 हो K+1 -1 प्लस यहाँ यन छ कि छैन यन छ भने चाहिँ K+1 हो अब यताको स्टेपमा गर्दाखेरि यनको ठाउँमा K+1 भयो हेर्नु त K+1 भयो यहाँ त यनको ठाउँमा K+1 +1 हो आई थिङ्क बुझिसक्नु होला फेरि चिन्ता गर्नु पर्दैन म बुझाइदिइहाल्छु यो अगाडिको तिनवटा जस्ताको तस्तै हो यहाँ हेर्नु त जस्ताको तस्तै भयो यो यनको ठाउँमा यहाँ हेर्नु त स्टेप 3 मा के भनेको छु यनको ठाउँमा K+1 यनको ठाउँमा K+1 भयो -1 को जस्ताको तस्तै फेरि यहाँ यन छ कि छैन K+1 भयो हो भयो अब हेर्नुहोस् त +-1 काटिन्छ हो के को के भयो K+1 अब यो गर्नुहोस् त यो पछाडि 1 + 1 गर्दाखेरि 2 भयो हो अब हेर्नुहोस् अब हामी हो यसलाई LHS = यो सल्भ गरेर यो आउँछ कि आउँदैन त हेरौँ न त है त अब हेर्नुहोस् यो भनेको तपाईँहरूको यति हेरौँ त हो यति मैले यो गोलो लगाएको छु नि यो गोलो लगाएको हामीले अलरेडी प्रुफ गरेको हो कुनमा प्रुफ गऱ्यौँ हेर्नु त हो यो प्रुफ गरेको होइन त हो 1 + 2 + 3 डट र यन हुँदाखेरि हामीले यन ब्र्याकेट यन +1 / 2 ट्रु हुन्छ भनेर अलरेडी हामी कुन स्टेप 1 मा प्रुफ गऱ्यौँ स्टेपमा 3 मा नि प्रुफ गर्नुपर्छ र भनेको पर्दैन एउटै कुरा दुईचोटि दोहोऱ्याउनु पर्छ त पर्दैन अब हामी डाइरेक्ट के लेख्छौँ त भन्दाखेरि हो यतिको ठाउँमा हो यो गोलोको ठाउँमा हामीले के लेख्छौँ हो यो अलरेडी हामी प्रुफ गरेको छौँ सो हामीले यति लेख्यौँ मात्र फरक के हो यनको ठाउँमा के सब्स्टिट्युट गर्ने भन्नुको अर्थ यही हामीले एज्युम गरेको हो नि त यनको ठाउँमा के हो भयो त्यो हो यो पछाडि जस्ताको तस्तै भयो अब एलसिएम लिन त तपाईँहरूलाई पक्कै पनि आउँछ होला एलसिएम लिनुहोस् अब एलसिएम लिएपछि तपाईँहरूको यति आयो हो अब यो दुईटाबाट कमन निकाल्यो 2 कमन निकाल्यो बाँकी रह्यो के K+1 फेरि यो र यो हाम्रो कमन आउँछ भयो बाँकी रह्यो कुन K+2 / 2 अब हेर्नुहोस् यो LHS र यो RHS बराबर भएन त बराबर भएपछि हाम्रो प्रुफ भयो है त यसरी हामी
आजको फर्स्ट वान इक्जाम्पल सल्भ गऱ्यौँ। अब सेकेन्ड वान इक्जाम्पलतर्फ लागौँ न त है त। यो क्वेसन रहेको छ हेर्नुहोस् त, डिभिजेबल बाई 3 यन क्यु माइनस 1 इज डिभिजेबल बाई 3 भन्नुको अर्थ 3 ले भाग जान्छ कि जाँदैन भनेर क्वेसन सोधेको छ। यसलाई प्रुफ गर भनेर सोधेको छ है त। सो सुरुमा हामी के गर्छौँ, पिएन सपोज गऱ्यौँ हो, यो यसलाई हामी पिएन सपोज गऱ्यौँ हो। बेसिक स्टेपमा हामी के गर्छौँ भन्दाखेरि यनको भ्यालु 1 र 2 राखेर चेक गर्छौँ हो। यदि तपाईँहरूको 1 राख्नुहुन्छ भने 0 भयो, कन्फ्युज हुनुभयो हो कि होइन। अब 2 को भ्यालु राख्दाखेरि 2 × 3 भयो। भनेको अर्थ यहाँ हेर्नु त 2 को पावर 3 भनेको 8 माइनस 2 गर्दाखेरि यो घटाउँदाखेरि 6 हुन्छ। 6 भनेको तपाईँहरूको 2 × 3 हो कि होइन। तपाईँहरूको डिभिजेबल बाई 3 हो, यहाँ 3 लेखेँ हो। अब यो भाग त गइहाल्यो नि अभियसली हो, भाग गइहाल्यो। अब सुरुमा तपाईँले 1 राख्दाखेरि 0 भयो, कन्फ्युज भइहाल्नु भयो होइन। अब 2 राख्नुभयो, डिभिजेबल बाई 3 भयो। अब 3 राखेर चेन्ज गर्नु न, चेक गर्दाखेरि तपाईँहरूको डिभिजेबल बाई 3 पनि आउँछ अभियसली। सो अब के गर्छौँ, त्यसैले गर्दाखेरि हाम्रो पीको भ्यालु P2 र P3 राख्दाखेरि हाम्रो ट्रु भयो हो। कसरी ट्रु भयो भन्दाखेरि हामीले यो जस्तो हामीले एन्सर निकाल्यौँ नि, यो हो यताको एन्सर के हो, त्यो चाहिँ 3 ले त भाग जान्छ नि त होइन त, भाग गएपछि हाम्रो ट्रु भयो हो। अब यो भएपछि अब यनको ठाउँमा हामी के सपोज गर्छौँ, के एज्युम गऱ्यौँ के, एज्युम गरेपछि अब के भन्छ इन्डक्टिभ हाइपोथेसिसले के भन्छ भन्दाखेरि अब यनको ठाउँमा यहाँ सुरुमा हामीले पिएन इक्वल्स टु यन क्यु माइनस यन गरेको थियौँ हो। अब इन्डक्टिभ हाइपोथेसिसमा के गर्ने त, सिम्पली यनको ठाउँमा के राखिदिने हो। इन्डक्टिभ हाइपोथेसिसमा यनको ठाउँमा हामीले यहीँ सपोज गरिसकेपछि हामी यनको ठाउँमा के राख्यौँ हो। अब थर्ड वान जुन कि स्टेप थर्डमा इन्डक्टिभ स्टेपमा के गर्ने, यनको ठाउँमा के प्लस 1 राख्ने, यनको ठाउँमा के प्लस 1 राख्ने, अरू केही पनि गर्नु पर्दैन है त। इन्डक्टिभ स्टेपमा यनको ठाउँमा के प्लस 1 भन्नुको अर्थ यहाँ यन क्युब छ कि छैन। अब के भयो त भन्दाखेरि यन क्युबको ठाउँमा यन प्लस 1 को क्युब हुनुभयो, माइनसको माइनस भयो, यनको ठाउँमा के भयो के प्लस 1 भयो हो। ए प्लस बीको होल क्युबको फर्मुला लैजानुहोस्, यहाँ मजाले मैले फर्मुला लगाएको छु हो। माइनसको माइनस भयो, के को के भयो, फेरि यो माइनसले खोलिदिनुहोस् त, यहाँ मल्टिप्लाई त हुन्छ, माइनस प्लस माइनस भयो हो। अब हेर्नुहोस् यो र यो मजाले काटिन्छ, क्यान्सल आउट हुन्छ हो। बाँकी रह्यो कुन कुन, अब बाँकी रह्यो कुन कुन भन्दाखेरि होइन त। अब हेर्नुहोस् बाँकी रह्यो यो र यो बाँकी रह्यो हो। तर हामीले सुरुमै कुन प्रुफ गऱ्यौँ रे, यो चाहिँ हाम्रो डिभिजेबल बाई 3 हो भनेर प्रुफ गर्नु, कुनमा स्टेप फर्स्टमै हामी प्रुफ गरिसक्यौँ। त्यसैले अब हामी स्टेप थर्डमा फेरि पनि प्रुफ गर्नु पर्दैन भन्नुको अर्थ। अब हेर्नुहोस् त यो कसरी लेख्छौँ भन्दाखेरि यो के को क्युब माइनस के एक ठाउँमा राख्यौँ हो कि होइन। हेर्नुहोस् त यो र यो हामी सेम छैन त, के को भेरिए यनको ठाउँमा के त हो नि। हेर्नुहोस् त यो र यो हो। अब सुरुमा हामी स्टेप 1 मै हामी प्रुफ गरिसकेपछि हामी स्टेप थर्डमा प्रुफ गर्नु पर्दैन हो। यो भयो। त्यसरी अब 3k को स्क्वायर प्लस 3k। अब तपाईँहरूले धेरै जस्तो क्वेसन गर्नुहुन्छ, दाइ यो र यो त घट्छ नि त होइन, मजाले घट्छ। तपाईँहरूको थिङ्किङ र क्वेसन सोध्नुपर्ने ठाउँ यही हो, यो मजाले घट्छ। तर हामीले घटाएपछि कति हुन्छ प्लस 2k हुन्छ। प्लस 2k भएपछि यो चाहिँ 3 ले भाग जान्छ त, जाँदैन नि त। के को ठाउँमा हामीले जतिसुकै राखे पनि, जस्तै कि 1 राख्दाखेरि 2 1 जा 2 हुन्छ हो, 2 हुन्छ। यो त 2 चाहिँ 3 ले भाग जान्छ, जाँदैन भएपछि यो त हाम्रो प्रुफ त भएन नि। त्यो प्रुफ नभएपछि अब के गर्ने त भन्दाखेरि यो के क्युब माइनस केलाई हामी एक ठाउँमा राख्छौँ। किन राख्यौँ भन्दाखेरि स्टेप 1 मै हामीले प्रुफ गरिसक्यौँ। हेर्नु त यो यन क्युब माइनस यनलाई हामीले स्टेप 1 मै प्रुफ गरिसक्यौँ। यो चाहिँ 3 ले भाग जान्छ भनेर प्रुफ गरिसक्यौँ हो। तर यहाँ यन मात्र छ, यनको टर्ममा छ हो, यन भेरिएबल रहेको छ। तर यहाँ यन भेरिएबल भएको बेलामा अब यहाँ चाहिँ तपाईँहरूको के भेरिएबल रहेको छ हो। के भेरिएबल भएको बेलामा तपाईँहरूको बेसिक स्टेपमा प्रुफ गरिसकेपछि यो पनि प्रुफ हुन्छ हो। अब चाहिँ यो र यो चाहिँ 3 को मल्टिप्लिकेसन रहेको छ हो। 3 को मल्टिप्लिकेसन भनेको चाहिँ डिभिजेबल बाई 3 हो। अब हेरौँ न त ल्याङ्ग्वेज लेख्नु त कसरी लेखिनु पर्ने रहेछ है त। अब हेर्नुहोस् त 3 हो यसलाई भनेको है त, 3k को स्क्वायर प्लस 3k इज डिभिजेबल बाई 3। किन? बिकज इट इज द मल्टिप्लिकेसन अफ 3। किन 3 को मल्टिप्लिकेसनमा होइन त भनेको,
र एन्ड KQ माइनस K इज डिभिजेबल बाई 3 यो पनि डिभिजेबल बाई 3 हो किन एकर्डिङ टु आवर इन्डक्टिभ हाइपोथेसिस हामीले यो पिके चाहिँ ट्रु मानिसकेपछि इन्डक्टिभ हाइपोथेसिसमा यो ट्रु हुन्छ भनेर सपोज गऱ्यौँ यो सपोज गरिसकेपछि यो हामीले एक ठाउँमा राख्यौँ यो चाहिँ अलरेडी ट्रु भइसकेको छ कसले भन्छ त इन्डक्टिभ हाइपोथेसिसले सो अब बाँकी रह्यो यो दुईवटा कुरा हो यताको कुरा यो यताको कुरा चाहिँ हामीले 3 ले डिभिजिबल हुन्छ कसरी किन भन्दाखेरि 3 को मल्टिप्लिकेसनमा छ के को भ्यालुमा के को ठाउँमा तपाईँले जतिसुकै राखेर चेक गर्नुहोस् 3 ले भाग जान्छ सो यही हो क्वेसन आजको क्वेसनमा आजको भिडियोमा तपाईँहरूले दुईवटा इक्जाम्पल सल्भ गर्नुभयो यो बुझिसक्नु होला डिभिजन बाई 3 र अर्को क्वेसन भनेको यो रह्यो र आई होप म्याथमेटिकल इन्डक्सन फर्स्ट पार्टमा तपाईँहरूलाई केही पनि डाउट छैन होला र यदि तपाईँहरूलाई डाउट लाग्यो भने मलाई सोध्न सक्नुहुन्छ र कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न नबिर्सिनु होला कस्तो लाग्यो आजको भिडियो र फिडब्याक चाहिँ दिन नबिर्सिनु होला है त गाइज र मेरो च्यानललाई फेरि पनि तपाईँहरू नयाँ हुनुहुन्छ भने अझसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला सो थ्याङ्क यू गाइज वाचिङ दिस भिडियो